सवारी साधनको अव्यवस्थित चापलाई कम गर्ने उद्देश्यले महानगरले स्मार्ट पार्किङ सेवा शुरू गरेको छ। महानगरपालिकाले गत वर्षदेखि नै स्मार्ट पार्किङ शुरू गर्ने योजना बनाएको थियो। महानगरपालिकाले हुल्स टोली एयर्स संघको सहकार्यमा यो सेवा आजबाट शुरू गरेको हो। पार्किङको लागि 15 मिनट पहिले नै बुक गर्ने व्यवस्था मिलाएको छ। यदि बुक गरेको 15 मिनट भित्र पार्किङ नगरे त्यहाँ पार्किङ गर्न नपाइने काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल बताउँछन्। महानगरपालिकाले जुन सडक अस्त व्यस्त भइरहेको अवस्था, जुन चाहिँ पार्किङ चाहिँ पनि सवारी साधन पनि अस्त व्यस्त भइरहेको अवस्थामा हामीले एउटा चाहिँ अहिले चाहिँ नयाँ लेटेस्ट चाहिँ एउटा पार्किङ स्मार्ट पार्किङ भनेर चाहिँ ल्याएको छ। र यो चाहिँ के भन्दा यो स्मार्ट पार्किङ भएको पहिला भइरहेकै यो चाहिँ बाटोमा जहाँ पार्किङ भइरहेकै बाटोलाई व्यवस्थित गर्न हामीले खोजेका छौँ। र यो चाहिँ फेरि चाहिँ सधैँ त्यो ठाउँमा पार्किङ गर्ने उद्देश्यले पनि यो ल्याएको होइन, यो अस्थायी तरिकाले चाहिँ हामीले ल्याएको छौँ। काठमाडौँको महानगरपालिकाले 5 स्थानमा उक्त स्मार्ट पार्किङ सेवा दिएको छ। यातायातका साधन सडकमै रोकिनु पर्ने बाध्यता भएका सवारी चालकलाई स्मार्ट पार्किङ सुविधाले सहज भएको छ। हुल्स टोलीका अनुसार उपलब्ध स्थानमा 800 बाइक र 60 वटा गाडी पार्किङ क्षमता रहेको जनाएको छ। काठमाडौँ महानगरपालिकाले सडक अस्तव्यस्त भइरहेको अवस्थामा र सवारी साधनलाई पनि समस्या खेप्नु पर्ने बाध्यतालाई सहज होस् भन्ने किसिमले स्मार्ट पार्किङको व्यवस्था गरेको महानगरपालिकाले जनाएको छ। स्थायी रूपमा नभए पनि अस्थायी रूपमा सञ्चालन स्मार्ट पार्किङको 5 वर्षको लागि सम्झौता भएको जनाएको छ। न्यू रोड जानु अघि उपभोक्ताले मोबाइलबाट नै समस्यामा कुन ठाउँमा खाली छ भनेर हेर्न र पार्किङ गर्ने ठाउँ बुकिङ गर्न सकिनेछ। गुगल प्ले स्टोरमा गएर पार्क केटीएम एप डाउनलोड गर्नुपर्छ। एपले पार्किङ एप्स भए नभएको जानकारी दिएसँगै आफूलाई आवश्यक ठाउँ बुक गर्ने सकिनेछ। हाललाई 5 स्थानबाट शुरू भएको यो कार्यक्रम निकट भविष्यमा अरू स्थानमा समेत शुरू गर्ने भएको छ। दरबार मार्ग, न्यू रोड, खिचा पोखरी, विशाल बजार र यसको व्यवस्था निजी क्षेत्रले हुल्स टुरले गर्नेछ। 5 ठाउँमा चाहिँ यो पार्किङको व्यवस्था चाहिँ गरेका छौँ। एउटा दरबार मार्ग, अर्को न्यू रोड, पाको, खिचा पोखरी, अनि अर्को चाहिँ हामीले आएर चाहिँ यो चाहिँ विशाल बजार अगाडि, त्यो चाहिँ 5 ठाउँमा चाहिँ हामीले चाहिँ अहिले यो स्मार्ट पार्किङ भनेर चाहिँ ल्याइरहेको अवस्था। यसमा चाहिँ हाम्रो एउटा चाहिँ अहिले जुन चाहिँ एप्स प्रयोगबाट डाउनलोड गरिसकेपछि केटिएम पार्क केटिएम भन्ने चाहिँ एउटा चाहिँ एप्स छ। त्यो एप्स डाउनलोड गरिसकेपछि त्यो एउटा चाहिँ हाम्रो टोल फ्री नम्बर चाहिँ एउटा चाहिँ नम्बर दिन्छ। यसले 100 जनालाई रोजगारी समेत दिएको छ। पहिले पार्किङ गर्ने ठाउँ नहुँदा आफूलाई धेरै गाह्रो हुन्थ्यो, मोटरसाइकल हराउला कि भन्ने डर थियो, तर महानगरपालिकाले स्मार्ट पार्कको व्यवस्था गरेर आफूलाई सहज भएको बताउँछन् सहरी चालक प्रकाश कुवर मण्डल। पहिला लथालिङ्ग हुन्थ्यो, ठाउँ पनि पाउँदैन थियो, जो पाए त्यही जस्तो सुकै राखिदिन्थ्यो, जाम पनि हुन्थ्यो। अहिले जे हो सहज भएछ, अलिक पैसा लाग्यो नि व्यवस्थित जस्तो बुझाउँछ। पहिला न्यू रोड आउँदा टेन्सन हुन्थ्यो बाइकै कहाँ राख्ने भनेर, अहिले चाहिँ बाइक राख्ने एउटा जे होस् पैसा लाग्यो नि अलि राख्ने ढुक्क भएर घुम्न पायो। पहिला चोरी हुने डर पनि हुन्थ्यो, अहिले चोरी सोरी नहुने हिसाबले के भन्छ राख्न पाइयो। पार्किङको व्यवस्था भए तापनि पैसा महँगो भएको र सधैँ काम गर्नेलाई त गाह्रो हुने, यस्तो पार्किङले दिनै पैसा तिर्न गाह्रो हुने बताउँछन् अर्को सवारी चालक सुरेश दास। पार्किङको व्यवस्था कस्तो लाग्यो, विशाल बजारमा लिँदाखेरि घण्टाको 25 रुपियाँ लिन्छ, यहाँ बाटोमा राख्यो भने 25 रुपियाँ घण्टाको हो, अलि यो महँगो भयो पैसा। यता बर्समा लियो भने घण्टाको 10-5 रुपियाँ लियो भने हुन्थ्यो। स्मार्ट पार्किङको सुविधा भए पनि व्यवस्था हुन नसक्ने र पैसा तिरे पनि सजिलै पार्किङ गर्न नपाएको गुनासो गर्छन् अर्को सवारी चालक सुभाष अन्सारी। अब सञ्चालन त गरेछ पार्किङको सुविधा राम्रो, तर व्यवस्थित गर्न चाहिँ सकेला जस्तो लागेको छैन मलाई चाहिँ। इलेक्ट्रोनिक सिस्टमहरू चाहिँ सञ्चालन गरेछ अहिले पार्किङको लागि, तर पार्किङ सजिलै पाउन चाहिँ गाह्रै छ यहाँ। हाल 2 पाङ्ग्रे सवारी साधन पार्क गरेको प्रति घण्टा 25 रुपियाँ र 4 पाङ्ग्रे पार्क गरेको प्रति घण्टा 80 रुपियाँ लिएको बताउँछन् विकान कार्की। लगभग 1 महिना जस्तो हामीले फ्रीमा ट्रायल हामी गरिरहेको थियौँ क्या, अनि त्यही बिचमा चाहिँ हामीले यहाँको जनचासो र गुनासाहरूलाई चाहिँ लिएर सबैलाई चाहिँ सुधारेर अनि अफिसियली आजदेखि सुरु भएको हो। योभन्दा अगाडि चाहिँ हामीलाई एकदमै समस्या थियो, एक त रेटको कुरादेखि लिएर उहाँहरूलाई चाहिँ यो लाइनिङमा राख्नु, गाडीलाई यसरी राख्नु भन्ने कुराहरूलाई बुझाउनुदेखि लिएर हरेक कुरामा समस्या भइरहेको थियो। तर अहिले चाहिँ अलिकति ट्रायल फेज कम्प्लिट भएर होला यो एरिया र विशाल बजारमा चाहिँ एकदमै सजिलो भइरहेको छ हामीलाई चाहिँ। प्रति घन्टा बाइकको लागि 25 रुपियाँ र गाडीको लागि 80 रुपियाँ अहिले हामीले लिइरहेका छौँ। महानगरले पार्किङलाई व्यवस्थित मात्रै होइन नमुना योग्य बनाउन असार 1 गतेबाट पार्किङ सेवा सुरु गरेको छ।
पार्किङलाई व्यवस्थित बनाउन गरिएको प्राय सकारात्मक नै छ, तर यसको दिगो व्यवस्थापनमा महानगर कति सफल हुन्छ त्यो भावी दिनले देखाउनेछ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा एबीसी रिपोर्टर लीरामाया ठटाल, काठमाडौँ।